हेलो हेलो नमस्कार सम्पूर्ण मित्रहरू, यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँहरूकै हरपलको मित्रजित अविरल छु। आज पनि म तपाईँहरूलाई विशेष एउटा जानकारी दिन गइरहेको छु यो जोसिलकै बारेमा। विशेष गरी जोसिल .com को बारेमा केही कुराहरू मैले अघिल्लो भिडियोहरूमा तपाईँलाई देखाउँदै थिएँ, र आज पनि म तपाईँलाई जोसिल .com मा नयाँ एक्टिभेटेसनको लागि चाहिँ अलिकति नयाँ अहिले चेन्ज भएको छ। चेन्ज भइसकेपछि चाहिँ अहिले चाहिँ विशेष गरी हामीसँग पहिले चाहिँ जेपीले पनि हुन्थ्यो होइन, अहिले चाहिँ जेपीले मात्र नभएर अहिले चाहिँ फोन हामीले चाहिँ नयाँ JUSD वालेटमा चाहिँ फन्ड चाहिँ एड गर्नैपर्ने हुन्छ। यो फन्ड एड गर्नको लागि हामीलाई चाहिँ अब विभिन्न 20, 60 होइन यस्तै यसरी एड गर्नुपर्ने पनि हुन्छ। यहाँ आफूले जति चाहियो त्यो लेखेर पनि गर्न सक्यो, अनि यहाँ प्रोमो कोडबाट हामीले अप्लाई गरेर पनि गर्न सक्यो। भनेपछि चाहिँ बिटकोइन, पर्फेक्ट मनी, पेयर जस्ता वालेटबाट यसभित्र हामीले चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ होइन। तर अहिले चाहिँ हामीसँग मसँग चाहिँ पेयर पनि छैन होइन, पेयरको एकाउन्ट छ तर पनि पेयरभित्र चाहिँ मैले मनी लोड गरेको छैन होइन। त्यसैले यसले यसभित्र लोड नगरेकोले त्यो मैले गर्न सकिनँ। तर पनि यहाँनिर पेयर बिना नै मैले चाहिँ आफ्नो मित्रहरू मार्फत मैले पैसा ट्रान्सफरको लागि अनुरोध गरेको थिएँ, अनि त्यसपछि उहाँले मलाई ट्रान्सफर गरेर यहाँनिर चाहिँ $30 चाहिँ राखिदिनु भएको छ भने। र आज मैले नयाँ एकजना व्यक्तिको अकाउन्टलाई चाहिँ एक्टिभ गर्नु भनेर मलाई अनुरोध गरेको कारणले म त्यो एकाउन्ट एक्टिभ गर्न चाहिँ गइरहेको छु। एक्टिभ गर्नु एकदमै पहिलेभन्दा अलिकति अहिले गाह्रो छ है। पहिले चाहिँ एकदम इजी थियो कि हामीले जुन जोसिल वालेट होइन, माई वालेटबाट जेपीबाट पनि गर्न सकिन्थ्यो होइन। डाइरेक्ट यो जोसिल वालेट जेपी चाहिँ मसँग अहिले 334 छ होइन, अपडेट हुनुभन्दा अगाडिका कमाएको जति चाहिँ जेपीमा कन्भर्ट भइसक्यो भने USD वालेटमा चाहिँ अहिले $10 मात्र बसेको छ। र कन्भर्ट विथड्र चाहिँ यसबाट गर्न सकिन्छ। अहिले नयाँ वालेट आएको छ JUSD वालेट, JUSD वालेटको 50% र जेपी 50% बिना अहिले चाहिँ एक्टिभ हुँदैन रहेछ। त्यसैले मैले आज यहाँनिर एड फन्ड गरेको छु होइन, फन्ड एड गरिसकेको छु $30, अनि यता मेरो चाहिँ $334 छ, र अहिले मेरो भ्यालु चाहिँ $386 को रहेको छ यहाँनिर भने। अब म यसलाई चाहिँ एक्टिभेटेसनको लागि जानेछु, र नयाँ एकाउन्ट एक्टिभेटको लागि अहिले चाहिँ यहाँ यता अघि 0 थियो र अहिले 30 मैले अपलोड गरिसकेको छु, र यता चाहिँ 334 छ, र यसलाई एक्टिभ गर्नको लागि म यहाँ जानेछु। नयाँ आइडी एक्टिभ गर्न लाग्दैछु म, र नयाँ आइडी चाहिँ हामीले एक्टिभ गरिरहेका छौँ, र जुन एक्टिभ गर्ने तरिका चाहिँ अहिले चाहिँ 50-50 जेपी 50 डलर 50 चाहिने भएकोले मैले त्यसको आधारमा गर्दैछु। यसमा म नयाँ INF क्यापिटलमा INF नयाँ इन्फ्लुएन्सर आइडी चाहिँ यहाँनिर मैले हाल्दैछु, अनि अहिले चाहिँ 60 प्रो 60 क्वार्टरली, अनि हामीले चाहिँ एक्टिभ गर्दैछौँ जेपी प्लस जेयुएस डलरलाई गर्न छौँ। जेपी वालेटलाई चाहिँ अहिले चाहिँ रिन्यू ओन्ली मात्रै गर्न सकिने रहेछ है। त्यसैले जेयुएसडी डलर 50 अनि जेपी 50 प्रयोग गरेर एक्टिभ गर्नेछौँ। अहिले चाहिँ सबिन बस्नेतको चाहिँ एक्टिभ गर्दैछौँ है, म एक्टिभ गर्नेछु, म भ्यालिड पिन हाल्नेछु अनि एक्टिभ गर्नेछु। अहिले चाहिँ सक्सेस भएको छ, उहाँको फोन नम्बर सहित नै रहेछ है, अनि कङ्ग्रेचुलेसन भनेर फोन नम्बर पनि गइसकेको छ। यसरी हामीले चाहिँ सबिन बस्नेतको चाहिँ एकाउन्टलाई चाहिँ एक्टिभ गरिसकेका छौँ। लगभग यस यो प्रक्रियाले चाहिँ हामीले अब हामीले यहाँनिर आएका इन्कमलाई विथड्र पनि गर्नैपर्ने हुन्छ होइन, अनि हामीले पैसा पनि हाल्नैपर्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ यो किसिमको चाहिँ चलन आएको रहेछ। हामीले यसबारेमा यहाँहरूलाई
आजको भिडियोबाट यति नै जानकारी दिएँ। अब पछिल्लो भिडियोहरूमा थप कसरी हामीले चाहिँ यो जोसिल वालेटमा एड फन्ड गर्ने कुराहरू पनि म तपाईँलाई सिकाउने नै छु र मैले प्र्याक्टिकल्ली गर्नेछु। हेर्नुहोस्, अब जे युएसडी वालेट चाहिँ जिरो भइसकेको छ मेरो, होइन अहिले, अनि तल पनि हाम्रो कति थियो 314 भइसकेको छ है। यसकारण हामीले यहाँ यसको पनि हामी ट्रान्जेक्सन हिस्टोरी हेर्नु भने हेर्न सक्छौँ नि। मैले अघि नै कसबाट चाहिँ यो नम्बरबाट ट्रान्जेक्सन आइडी चाहिँ 30 चाहिँ यो गएको, यो चाहिँ यो आइडीबाट चाहिँ मसँग आएको छ, यो आइडीबाट मसँग आएको हो भने यो आइडी चाहिँ सब्सक्रिप्सन चार्जको लागि, प्रो चार्जको लागि गएको छ। यसरी यसबाट पनि हामीले आफ्नो यसभित्र भएका गतिविधि हेर्न सक्छौँ, होइन। अब मैले गरिसकेँ, अब अर्को मित्रको एक्टिभ आजबाट चाहिँ भएको छ र यो युएसडी वालेटमा मेरो $10 मात्रै भएकोले मैले यसलाई चाहिँ प्रायः जसो एक्टिभिटेसनमा खर्च गर्नुपर्ने हुन्छ। एक्टिभिटेसनको लागि अनि मेन कुरो चाहिँ हामीले अपडेटको लागि चाहिँ यो जेपी एकदम युज गर्न सकिन्छ भने माथि चाहिँ हामीले चाहिँ यो युएसडी वालेटलाई चाहिँ हामीले नयाँ एक्टिभिटेसनको लागि र रिन्यूको लागि चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ है। यसरी हामीले यसबाट पैसाहरू प्रयोग गर्न सकिने रहेछ र विड्रल गर्नको लागि चाहिँ यो पनि गर्न सकियो, होइन। मेन त हामीले चाहिँ युएसडी वालेट भने आएर बसेको हुनुपर्छ। अहिलेसम्म मसँग पनि $10 मात्र आएर बसेको छ है, अरू चाहिँ जेपीमा कन्भर्ट भइसकेको छ र गरिसकेको छ। हुन्छ, यो जोसिल वालेट र युएसडी वालेट भने हामीले आफ्नो रिवार्ड पोइन्टहरू चाहिँ गर्न सकिन्छ। यो चाहिँ कोइनबाट उत्पादित भएको र अन्य कुराहरू यति नै आजलाई। लगभग अहिले एकजना मेम्बर्सले चाहिँ अब एक्टिभ गरिसक्नु भएको छ, उहाँलाई उहाँले पनि आजबाट काम सुरु गर्नुहुनेछ। सबैलाई